नेपाली राष्ट्रिय क्रिकेट टोलीले नेदरल्यान्ड्समा भर्खरै सम्पन्न भएको सिडब्ल्युसी लिग 2 अन्तर्गतको आफ्नो यो 8औं सिरिजमा एकदमै बिर्सन लायक र एकदमै खराब प्रदर्शन गरेसँगै नेपाली राष्ट्रिय क्रिकेट टोलीमा अहिले विभिन्न चर्चा परिचर्चा नेपाली राष्ट्रिय क्रिकेट टोलीको बारेमा भइरहेको अवस्था रहेको छ। विशेष गरी ओडिआई स्ट्याटसको बारेमा र नेपालले 2027 को ओडिआई वर्ल्ड कप क्वालिफायर खेल्नु त परेको कुरा, ओडिआई स्ट्याटस समेत बचाउन सकेन भन्ने चर्चा परिचर्चाहरू यत्रतत्र सामाजिक सञ्जालहरूमा भइरहेको अवस्था रहेको छ भने हो नेपाली राष्ट्रिय क्रिकेट टोली नेदरल्यान्ड्स खेल्न जानु अगाडि 5औं स्थानमा रहेको थियो र त्यहाँ 4 खेलमा 4 खेलमै हारेर अङ्क तालिकामा 2 अङ्क पनि जोड्न सकेन र खराब प्रस्तुति गर्दै 4 खेलमा 4 खेल खेल्दै अहिले नेपाल फर्किसकेको अवस्था रहेको छ र नेपाली राष्ट्रिय टोली पोइन्ट्स टेबलमा अहिले 1 स्थान तल झर्दै यति बेला आजको र कन्डिसनमा क्यानाडाभन्दा 1 स्थान माथि, युएई र क्यानाडाभन्दा 1 स्थान माथि सहित 6औं स्थानमा रहेको छ र नेपाली टोलीले सिडब्ल्युसी लिग 2 अन्तर्गतको अब एउटा मात्रै सिरिज खेल्न बाँकी छ, त्यो भनेको ओमान र क्यानाडासँग रहेको छ र खेल भने ओमानको होम ग्राउन्डमा खेल्नेछ। नेपालले टप 6 मा फिनिसिङ गर्नको लागि आगामी 4वटा खेल जित्नै पर्ने दबावमा रहेको छ र नामिबिया र क्यानाडाले आगामी खेलमा कस्तो प्रदर्शन गर्छन् त्यो नै विशेष गरी महत्त्वपूर्ण भूमिका खेल्दछ र नेपालले टप 4 मा परेर सिधै वर्ल्ड कप ग्लोबल क्वालिफायर खेल्ने सपना भने सकिसकेको अवस्था रहेको छ र नेपालले अब प्लेअफ खेल्ने भने मौका एउटा अझै पनि रहेको छ र अर्को लामो बाटो प्रयोग गर्नुपर्नेछ। यो प्रतियोगिता भने हालसम्म आधिकारिक रूपमा सार्वजनिक नभइसके पनि डिसेम्बरमा हुने भन्ने हल्ला चर्चा र परिचर्चा रहेको छ। नेपाली टोलीले विगतमा जे जस्तो कमजोरी गर्यो, ब्याटिङमा त्यस्तै झुर प्रदर्शन, बलिङमा त्यस्तै र जसरी अहिले नेदरल्यान्ड्समा सम्पन्न यो सिरिजमा जस्तो झुर प्रदर्शन गरेको छ त्यस्तो खराब प्रदर्शन गरेको छ। आगामी दिनमा नेपाली क्रिकेट टोलीले अलिकति संयमित भएर ब्याटिङमा होस् बलिङमा होस् र आउने दिनमा एकदमै उत्कृष्ट कमब्याक गर्दै नेपाली राष्ट्रिय टोलीलाई प्लेअफबाट पनि ग्लोबल क्वालिफायरमा खेलाउन सक्दछ भन्ने एउटा मैले चाहिँ विश्वास लिएको छु। हो नेपाली राष्ट्रिय क्रिकेट टोली अहिले खराब लयमा चलिरहेको छ, विशेष गरी ओडिआई क्रिकेटमा र यो नेपाली राष्ट्रिय क्रिकेट टोलीले यो कमजोरीलाई आगामी दिनमा सुधार्दै प्लेअफ मार्फत ग्लोबल क्वालिफायर खेल्नेछ र टप 6 मा पर्दै नेपाली राष्ट्रिय टोलीले आगामी 4 वर्षको लागि ओडिआई पनि सुरक्षित गर्नेछ भन्ने मलाई पूर्ण विश्वास रहेको छ र अहिले विशेष गरी नेपाली राष्ट्रिय टोलीको बारेमा विभिन्न नकारात्मक टीका टिप्पणीहरू गर्ने काम सब मोडलले बन्द गरौँ। नेपाली यदि तपाईँ विशेष गरी असली फ्यान हुनुहुन्छ क्रिकेट सम्बन्धी भने नेपाली राष्ट्रिय क्रिकेट टोलीलाई माया गरौँ र नेपालमा खेलकुद सम्बन्धी एउटा नेपाली दर्शकहरूलाई खुसी कुन खेलकुदले दिइरहेको छ भने अहिले नेपाली राष्ट्रिय क्रिकेटले नै दिइरहेको छ। हामीले विशेष गरी हारे पनि क्रिकेट त हेर्न पाएका छौँ। नेपाली फुटबलको स्थिति हेर्ने भने त्यस्तै लाजमर्दो र इन्फाको निलम्बनमै परिसकेको कन्डिसनमा थोरै नेपालीहरूले एउटा क्रिकेट मार्फत अलिकति खुसी एउटा साट्ने मौका पाएका छन् भने नेपाली राष्ट्रिय टोलीले अब आउने सिरिजमा उत्कृष्ट कमब्याक गर्दै टप 6 मा फिनिसिङ गरेर ओडिआई स्ट्याटस जोगाउन पनि पहल गर्नेछ र प्लेअफ मार्फत ग्लोबल क्वालिफायरमा पुग्ने अझै पनि एउटा ढोका बाँकी रहेको कारणले उत्कृष्ट प्रदर्शन गर्नेछ भन्ने आशा लिएको छु मैले र नेपाली राष्ट्रिय क्रिकेट टोलीलाई आगामी दिनमा उत्कृष्ट प्रदर्शनको लागि अग्रिम शुभकामना पनि दिन चाहन्छु। तपाईहरुलाई आजको भिडियो कस्तो लाग्यो? यदि भिडियो मन परे भिडियोलाई लाइक र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब पनि गर्न भने नभुल्नु होला। विशेष गरी नेपाली क्रिकेट सम्बन्धी विभिन्न जानकारी र लाइभ खेलहरूको स्कोर र कमेन्ट्री लिएर युट्युब च्यानल मार्फत तपाईहरुको माझमा उपस्थित हुने गर्दछु। नेपाली क्रिकेटलाई माया गरौँ। जय नेपाल, जय नेपाली क्रिकेट। हस्त धन्यवाद भन्न चाहन्छु। नमस्ते, जय नेपाल, जय नेपाली क्रिकेट।